सबैलाई जय मसीह। आजको वचनको खण्ड मत्ती 7 अध्यायको 15 देखि 27 पदसम्म छ। रुख र त्यसको फल। झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बोसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। दुई किसिमका जग। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह छ। परमेश्वरको वचनको आधारमा जिउने मानिसहरू भएर हामी उहाँको अगुवाई खोज्छौँ अनि उहाँले मण्डलीलाई आज के भन्नुहुन्छ हामी विचार गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर वचन सुरु गर्नेछौँ। परमेश्वर पवित्र आत्मा आउनुहोस्। तपाईँ जसले वचन बोल्नुभयो अनि आज हामीहरूसँग पनि पवित्र आत्माद्वारा बोल्नुहुन्छ, हामी सुन्नेहरूलाई तपाईँको अभिषेक दिनुहोस् अनि म बोल्नेलाई तपाईँको वचन बोल्न सहायता गर्नुहोस्। गुहार माग्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। अझ यस्तो समय माहौलमा हामीहरू छौँ जहाँ फेरि दोस्रो पटक कोरोना भाइरसको लकडाउनहरू लगभग सुरु भएको छ अनि मण्डलीमा ठुलो सङ्ख्यामा बसेर आराधना गर्ने, वचन सुन्ने यो अवसर नभएको अथवा घट्दै गएको अवस्थामा हामीले वचन तपाईँको माझमा यसरी मिडियाद्वारा ल्याउँदैछौँ अनि हामी चर्चमा पनि सङ्गति गर्दैछौँ। आशा छ यो समय माहौलमा तपाईँको घर घरमा अनि तपाईँको सानो झुन्डहरूमा अनि सेटेलाइट झुन्डहरूमा तपाईँले प्रभावकारी रूपले आराधना गरिराख्नु भएको छ अनि हामी एक आपसलाई प्रार्थनामा सम्झने छौँ। जस आफ्नो अगाडि भएको कुराहरूलाई मात्र ध्यानमा राखेर होइन, तर मण्डलीलाई ध्यानमा राखेर हामी वचन सुन्नेछौँ अनि एक आपसमा बाँड्नेछौँ। यो हाम्रो मण्डलीको प्रथा, एउटा बसेको बानी जस्तो हाम्रो बन्नुपर्ने आवश्यकता छ। हामी निरन्तर प्रार्थना गर्नेछौँ। यदि तपाईँलाई कुनै कुरामा खाँचो छ, तपाईँको नजिक भएको साथी छिमेकीहरूलाई कुनै गाह्रो अप्ठ्यारो परिस्थिति आइपरेको छ भनेदेखि पास्टर अगुवाहरूसँग सम्पर्क गर्नुहोला अनि हामीले मण्डलीले सक्ने सहयोग अनि परामर्श दिन हामी तयार छौँ अनि तपाईँहरूलाई हामीसँग साथमा कनेक्टेड रहनको लागि हामी आह्वान गर्दछौँ। हामीले गएको हप्ता वचनको श्रृङ्खला नयाँ सुरु गरेका थियौँ अनि त्यसको शीर्षक चाहिँ मैले द रियल चर्च, वास्तविक मण्डली भन्ने शीर्षक यसको राखेको छु अनि यसलाई हामी केही हप्तासम्म निहालेर हेर्नेछौँ। अनि यो मण्डलीलाई खाँचो भएको विषयवस्तु हो भनेर मैले गएको हप्ता बाँड्दै थिएँ कि तपाईँ हामीले मण्डली
भनेपछि कस्तो परिभाषा लिएर बोकेर हिँडेका छौँ, कस्तो विचार शैलीले अनि कस्तो इच्छा आकाङ्क्षाले भरिएको हाम्रो विचार धारणाहरू छ मण्डली भन्दाखेरि। एक दुईवटा कुराहरू तपाईँको माझमा मैले बाँड्दै थिएँ कि हामी सोच्छौँ मण्डलीमा हुने क्रियाकलापहरू कार्यविधिहरू जोडेर बनेको समाज हो। जुन एउटा नक्सा चित्र मैले देखाएको थिएँ, र मण्डली चाहिँ त्यसभित्र हुने कार्यक्रमहरू अनि क्रियाकलापहरू अनि सबै जोडेर बनेको सङ्गठन संस्था हो कि भन्ने हामीले आशा विचार पूर्वधारणा राखेका छौँ। त्यो सबै हाम्रो दिमागबाट निकाल्नलाई हामीले परेको छ भने नयाँ तरिकाले मण्डलीलाई बुझ्न हामीले कसरी पढ्ने हो भन्ने कुरो चाहिँ यो वचनको श्रृङ्खलाले सम्बोधन गर्न चाहेको छ। रुथ हेली बार्टनको किताबबाट मैले तपाईँलाई बाँड्दै थिएँ कि कम्युनिटी इज द मोस्ट ओभर प्रमिस्ड एन्ड अन्डर डिलिभर्ड। समुदाय भनेको चाहिँ हामी मानिस सामाजिक प्राणी भएको कारणले धेरै आशा गरिएको, ओभर प्रमिस्ड प्रतिज्ञा गरिएको तर थोपै नपाएको अवस्था चाहिँ मण्डली भएको छ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो पुस्तकमा। भनेदेखि तपाईँ हामीहरू पनि सायद मण्डलीप्रति कति तितोपना, कति असन्तुष्टिताहरू, आशा गरेको एउटा डिसपोइन्टमेन्टहरू बोकेर पनि हामी बसेको हुन सक्छौँ। अनि यस कारणले गर्दा डिट्रिच बनहफरले भनेको कुरा कि तपाईँ र मेरो त्यो समाज समुदायप्रतिको विश ड्रिम्स, आफ्नो आकाङ्क्षाको सपनाहरू जति छिटो चकनाचुर हुन्छ त्यति सबैको लागि फाइदा हुनेछ भन्नेको तात्पर्य चाहिँ हाम्रो आफ्नो व्यक्तिगत इच्छा, स्वार्थ, चाहनाहरूलाई चकनाचुर नपारेसम्म हामीले मण्डलीलाई ख्रिस्टको शरीर हो भन्ने कुरा बुझ्न नसक्ने अवस्था उहाँले व्यक्त गर्दै हुनुहुन्थ्यो। अनि त्यसमा हामीले वचन सुन्दै थियौँ कि मण्डली चाहिँ ख्रिस्टको शरीर हो भनेदेखि आज त्यसको दोस्रो भागमा चाहिँ हामी मण्डलीको अर्को एउटा महत्त्वपूर्ण भाग, एउटा दोस्रो मण्डलीलाई बुझ्नु पर्दा नबुझी नहुने है विचार आज तपाईँको माझमा बाँड्दैछु। त्यो चाहिँ हो परमेश्वरको वचन, बाइबल। बाइबल जुन चाहिँ हाम्रो शिक्षाको मूल आधार हो। अब बाइबल भन्ने बित्तिकै क्रसवे चर्च एउटा बाइबल शिक्षा, सान्दर्भिक शिक्षामा हामी समर्पित छौँ भन्ने हाम्रो मान्यता छ है। बाइबल मात्रै हाम्रो शिक्षाको आधार हो भन्दै आज नेपाल देशमा अनि विश्वभरि हेर्दाखेरि यही बाइबललाई नै धेरै थरीबाट बुझिएको अनि धेरै थरीबाट अर्थ लगाएको, इन्टरप्रिटेसन गरेको र यसको अर्थ एउटा बुझ्न नसकिने अवस्थामा भएर पुगेको हामी देख्दछौँ है। बाइबल चाहिँ एउटा ऐतिहासिक पुस्तक हो। यो इतिहासको पुस्तक होइन, हिस्ट्री बुक होइन, तर यो हिस्टोरिकल किताब हो जहाँ चाहिँ हिस्ट्रीमा भएका कुराहरू यहाँ लेखिएका छन्, तर कसैले यसलाई अर्थ लगाएर समाजले यसलाई प्रयोग गरेर अनि त्यो वचनलाई जीवनमा अभ्यास गर्दै अनि बाइबललाई अर्थ लगाउन, इन्टरप्रेट गर्न, यसको अर्थ बुझ्दै आएको अवस्थाहरू हामी इतिहासमा पाउँदछौँ। एकजना इतिहासकार हुनुहुन्छ थमस के हिल भन्ने व्यक्ति, उहाँले एउटा पुस्तक लेख्नु भएको छ, त्यसको नाम चाहिँ हो द गिफ्ट अफ द ज्युज। यहुदीहरू चाहिँ उनीहरूको इतिहास परम्पराबाट उनीहरूले दिएको वरदान विश्वलाई के हो, त्यो शीर्षक द गिफ्ट अफ द ज्युज। त्यसको सब टाइटल छ हाउ अ ट्राइब अफ डेजर्ट नोम्याड्स चेन्ज द वे एभ्रीवन थिङ्क्स एन्ड फिल्स। कसरी चाहिँ त्यो मरुभूमिमा फिरन्ते जातिले दिएको यो वरदानद्वारा आज संसारमा सबैले हेर्ने, देख्ने दृष्टिकोणहरू र बुझ्ने र आफूले अनुभव गर्ने शैलीहरू चाहिँ परिवर्तन भएको छ। उहाँले इतिहास अध्ययन गर्दै जाँदाखेरि सबैभन्दा पहिलो सभ्यता चाहिँ लिखित रूपमा रहेको हाम्रो लागि अध्ययन गर्न पहिलो सभ्यता चाहिँ सुमेरियन सभ्यता।
सुमेरियन सिभिलाइजेसन भन्छ, जसले चाहिँ आफूले गरेको काम कुराहरू लिखित रूपमा लिपिबद्ध रूपमा राखेको केही ठाउँहरू कति कुराहरू चाहिँ हामीले पाएका छौँ। केही अवशेषहरू छन्, विशेष गरी आजको इराक अनि इरान देशमा यो युफ्रेटिस र टाइग्रिस खोलाको बिचमा रहेको मैदान, एउटा समतल मैदानमा चाहिँ ती कुराहरू आजसम्म पनि खोज तलास भइरहेको छ। अनि प्रथम सभ्यता चाहिँ सुमेरियनहरूका थिए अनि उनीहरूको लेख्ने कुराहरू चाहिँ आज माटोको टुक्रा टाक्रीहरूमा अझै पनि हामी पाउन सक्छौँ। उनीहरूको विचार शैलीहरू कस्तो थियो भन्ने कुरा अलिकति केही ती अवशेष तत्त्वहरूबाट हामी अध्ययन गर्न सक्छौँ। धेरै कुराहरू हामीलाई थाहा छैन, तर पहिलो सभ्यता त्यो थियो भनेदेखि इतिहास अध्ययन गर्दै त्यो चाहिँ 5000 वर्ष बिफोर क्राइस्ट है, यीशु ख्रिस्टभन्दा ईस्वी पूर्व 5000 वर्ष अगाडि भएको सभ्यताको विषयमा हामीसँग केही लिखित कुराहरू छन् भनेदेखि करिब 3000 वर्ष अगाडि चाहिँ यहुदीहरूको हिब्रू सिभिलाइजेसन आइपुगेको हामी देख्दछौँ इतिहासमा। अनि उहाँ भन्नुहुन्छ बाइबल चाहिँ पश्चिमेली सभ्यताको मूल आधार बनेको हामी पाउँदछौँ। कोर्नर स्टोन अथवा एउटा फाउन्डेसनको कुनै ढुङ्गो विश्व इतिहास र सभ्यताको निम्ति कुनै ढुङ्गो चाहिँ है हिब्रूहरूको सभ्यता बनेको हामी देख्दछौँ। अथवा उनीहरूको लेखाइ अनि बाइबल चाहिँ त्यो कुनै ढुङ्गो बन्न पुगेको हामी देख्दछौँ। उहाँ भन्नुहुन्छ एन्ड दो द बाइबल इज राइटली कन्सिडर्ड द बुक अफ द वेस्टर्न वर्ल्ड, हुनसक्छ है यो स्वीकार गरिएको विषय छ कि बाइबल चाहिँ पश्चिमेली सभ्यताको मूल आधार बनेको छ। अनि त्यो चाहिँ एउटा फाउन्डेसनल डकुमेन्ट, त्यो चाहिँ पूर्वाधारमा भएको प्राथमिक लेखहरू चाहिँ हामी इतिहासमा पाउँछौँ है। तर यो बाइबल भनेको चाहिँ एउटा लेख होइन, यो चाहिँ कलेक्सन अफ लाइब्रेरी र पुस्तकालय नै हामीले मान्नुपर्छ। अनि त्यो प्रकारले यसलाई अध्ययन गरिनुपर्छ। यसकारण उत्पत्तिको पुस्तकलाई कसरी अर्थ लगाउने, कसरी बुझ्ने भन्दा ऐतिहासिक शैलीबाट हामीले बुझ्नुपर्छ। अनि भजन सङ्ग्रहलाई कसरी बुझ्ने, अर्थ लगाउने भने त्यो शैलीमा बुझ्नुपर्छ। यसको ऐतिहासिक पृष्ठभूमिमा राखेर अनि विश्व इतिहासले कसरी प्रयोग गर्दै आएको छ भन्ने कुरा हामीले पहिले बुझ्न आवश्यक छ। नयाँ करारको पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नालाई कसरी बुझ्ने र अध्ययन गर्ने अनि त्यसपछि जीवनमा लागू गराउने भन्ने कुरा हामीले अध्ययन गर्नुपर्दछ। यो ऐतिहासिक मात्र होइन, त्यो आजको निम्ति है, आज विश्व सभ्यताको निम्ति नै मूल आधार बाइबल बनेको छ भनेदेखि क्रसवे चर्च हामी मण्डलीले बाइबलमा विश्वास गर्छु भन्दा हामीले के अर्थ लगाएका छौँ, के बुझेका छौँ, यो बुझ्ने चाहिँ आजको वचनको मुख्य उद्देश्य हो। हामीले बाइबल केन्द्रित मण्डली हौँ भन्दा हामी के बुझेका छौँ। त्योभन्दा पहिला है बाइबलमा कसरी विश्वास गर्ने त भन्ने प्रश्न राख्दाखेरि के कुराहरू चाहिँ नेपाली मण्डलीहरूमा रहिआएको छ जुन चाहिँ हाम्रो अर्थ, हाम्रो विश्वास होइन, अथवा हामीले मूल्याङ्कन गर्नुपर्ने, विचार गर्नुपर्ने है। अब म एक दुईवटा उदाहरण दिन्छु। अब सबै गलत भन्ने मेरो न्याय होइन, मैले जज गर्न खोजेको होइन, तर नेपाली मण्डलीहरूमा कसरी बाइबललाई प्रयोग हुँदै आएका छन्। अब सुरु गरौँ हामी है। मैले गाउँघरमा जाँदा यस्तो विश्वासी जनहरू भेटेँ, पुरानो विश्वासीहरू जसले चाहिँ बाइबललाई पिल्लोमा राखेर सुत्दाखेरि मिठो सपना चाहिँ मिठो आउने उहाँहरूको विश्वास धारणा छ। बाइबललाई खोलेर पढ्नुभन्दा पनि पिल्लोमा राखेर सुत्दाखेरि सपना मिठो देख्ने उहाँहरूको विश्वास। अथवा कोही व्यक्तिले चाहिँ बाइबलमा सधैँ म झोलामा बोकेर हिँड्छु है, एउटा हतियार जस्तो, कहीँ बाटोमा केही आइपर्यो भनेदेखि चाहिँ प्रयोग गर्न मिल्ने हतियारको रूपमा पनि कतिले बाइबललाई बोकेर अनि विश्वास गरेर हिँडेको हामी देख्दैछौँ। कतिको विचार चाहिँ बाइबल चाहिँ पढ्नुपर्छ, किनभने कसैसँग छलफल डिस्कस पर्दाखेरि चाहिँ एउटा तर्क जित्न सक्ने क्षमता हुनुपर्छ। अनि तर्क जित्नको लागि बाइबलको शिक्षा अध्ययन गर्दै है अनि त्यसलाई च्यापेर राखिरहेको पनि हुन्छ। बाइबल एउटा तर्कको उत्कृष्टतामा प्रयोग गर्न चाहने।
अनि हामी कति देख्छौँ बाइबल कलेजहरू छन्, सेमिनरीहरू छन् जहाँ बाइबलको अध्ययन हुन्छ, गराइन्छ। अनि अधिकतम मात्रामा त्यहाँबाट इन्टेलेक्चुअल कुराहरू अधिकतम मात्रामा हुन्छ, अध्ययन गर्ने कसरी है। अनि जसले धेरै डिग्री हासिल गर्यो ऊ चाहिँ एउटा इन्टेलेक्चुअली धेरै केपेबल, यो समाजमा इन्टेलेक्चुअल भर्याङ चढ्नको निम्ति एउटा माध्यम पनि बनेको हामी देख्दछौँ भने यो कुनै मैले न्याय गरेको होइन, जज गर्नु खोजेको होइन। म आफू पनि बाइबल कलेजमा पढाउँछु, असल उचित कुरा छ। तर कहिलेकाहीँ हामीले यसलाई इन्टेलेक्चुअल माध्यमहरू बनाइराखेका हुन्छौँ भनेदेखि अर्को पक्ष मानिसहरू छन् जसले आफ्नो आत्मिक जीवनलाई चुस्त र सन्तुलित राख्नको लागि बाइबललाई अध्ययन गर्ने, पढ्ने अनि आफ्नो फिलिङ्सहरू, आफ्नो मनोभावनाहरूलाई जोडेर चाहिँ आत्मिकी स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि बाइबल अध्ययन गरिरहेको पनि हामी देख्दछौँ। भनेदेखि यस्ता अरू तरिकाहरू छ बाइबललाई प्रयोग हुने। जसरी एउटा कुनै मानिसको सम्प्रदायले, डिनोमिनेसनहरूले एउटा सिस्टम, एउटा स्ट्यान्डर्ड तोक्नको लागि है, एउटा साम्प्रदायिक प्रणाली तय गर्नको लागि चाहिँ बाइबल र यसको प्रयोगहरू गरिरहेको हामी देख्दछौँ। तर आज तपाईँ र मेरो खाँचो चाहिँ है, आज यो वचन किन सुन्नुपर्ने? हामीले जब बाइबलमा हामी विश्वास गर्छौँ भन्दा हामीले लगाउन खोजेको अर्थ के हो है? अब इतिहासलाई हेऱ्यौँ भनेदेखि धेरै कुराहरू यो बाइबलकै विषय लिएर, विशेष गरी सत्यताको विषयलाई लिएर लडाइँ झगडाहरू भएको पनि हामी देख्दछौँ है। सुरुको शताब्दीदेखि नै कि कसरी झुटो शिक्षा है, अनि हेरेसी, अनि एउटा सही शिक्षालाई कसरी चाहिँ हामीले बुझ्नुपर्छ भने पावल प्रेरितले सङ्घर्ष गरिरहेको हामी पहिलो दोस्रो तिमोथीहरूमा देख्छौँ। भनेदेखि यो पछिल्लो शताब्दीहरूमा पनि कसरी गलत शिक्षाहरूलाई लडाउन, पहिचान गर्न र त्यसलाई उम्रन नदिनको लागि मानिसहरूले एउटा अर्थोडक्सी है, ट्रु फेथ, विश्वासको सत्य विश्वासको आधार तोक्नको लागि धेरै जोखेर तौलेर चाहिँ उनीहरूले विश्वासको आधारहरू है, क्याटेकिजमहरू, शिक्षा आधारहरू बनाएका हामी देख्दछौँ। अनि त्यो असल उचित कुराहरू हुन्, चाहिन्छ। तर इतिहास हामी यो कुरा पनि देख्दछौँ कि सत्यताको खोजीमा, सत्यताको आधार पूर्वाधारको खोजी निर्माण गर्न खोज्दै गलत माध्यमहरू प्रयोग गरेर, गलत तरिकाहरू प्रयोगमा ल्याएर धेरै सर्वनाश ल्याएको पनि हामी इतिहासमा देख्दछौँ। जस्तो हामीले रेफर्मेसनको समयमा हेऱ्यौँ भनेदेखि रिफर्म चर्च, रेफर्मेसन चर्चहरू अनि प्रोटेस्टेन्ट चर्चहरूले क्याथोलिक चर्चहरू विरुद्ध गरेको अर्थोडक्सीको नाराबाजीमा त्यहाँ लडाइँ सुरु भयो। अनि भनिन्छ त्यो समय अवधिमा, रेफर्मेसनको समयमा मात्र करिब 30,000 जना मानिसहरूले आफ्नो जीवन गुमाए लडाइँमा। के को लडाइँमा? रेफर्मेसन, अर्थोडक्सी, सही विश्वासको आधारको खोजीमा। अनि इतिहासमा यस्तो घटनाहरू पनि घटेर आएको हामी देख्दछौँ। आफू ठिक छु भनी पहिचान राख्नको लागि अरूहरूको विरोध गर्दै, अरूहरूलाई भिलनाइज, उनीहरूलाई दुश्मन बनाउँदै, अनि उनीहरूको पतन, उनीहरूको दोष आरोपमा उनीहरूलाई रुखमा बाँधेर जलाएर मारेको, बर्न एट द स्टेक भन्छ अङ्ग्रेजीमा, पनि हामी देख्दछौँ। भनेदेखि विश्वको अरू धेरै स्थानहरूमा चाहिँ धार्मिक लडाइँहरू भएर मानिसहरू धेरै जीवन गुमाएको अनि समाजमा धेरै सर्वनाश ल्याएको कुराहरू पनि हामी इतिहासमा अध्ययन गर्न सक्दछौँ। अब यसमै दिन बिताउने इच्छा मेरो होइन है, इतिहासको घटनाहरू तपाईँलाई बताउन चाहेको थिएँ, हामी अध्ययन गर्न सक्छौँ। तर आजको मुख्य कुरो चाहिँ के हो त भन्दा, हामीले आफ्नो चिनारी पहिचान ब्यानरमा है, एउटा तोकुवा नाराबाजी लाउँदै हामीले आफ्नो जीवनशैलीहरूलाई विचार गर्नुपर्ने, सत्यताको खोजी, सत्य शिक्षाको आधार बनाउन खोज्दै हाम्रो आफ्नो व्यवहारिक तरिकाहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्ने है, त्यो आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। भनेदेखि हामीले वचनलाई कसरी अध्ययन गर्ने र कसरी बुझेर हाम्रो जीवनको अभ्यास तरिकाहरूमा हामीले ल्याउनु पर्ने। वचन बाइबल एउटै प्रकाश है,
परमेश्वरले दिनुभएको है कि हामीले उहाँलाई सोध्नुपर्ने होइन र उहाँकै इच्छा र योजना उद्देश्य चाहिँ के थियो त, जसले यो प्रकाश यो बाइबल हामीलाई दिनुभएको छ। उहाँको उद्देश्य र इच्छा चाहिँ के थियो र त्यसपछि हामीले पालन गर्नुपर्ने हामीले बुझ्नुपर्ने कुराहरू के हो त। एकछिन हामी निहालेर यी कुरालाई हेर्नेछौँ, किनकि हाम्रो माझमा भन्नुपर्दा धेरै झुटो शिक्षाहरू पनि प्रशस्तै छँदैछन्, उम्रिरहेका छन्। अनि त्योहरू पनि हामीले ट्याकल गर्नुपर्छ, त्योहरूलाई पनि हामीले बुझ्नुपर्छ, सम्बोधन गर्नुपर्छ। सायद आजको वचनले सबै सम्बोधन गर्दैन, तर हामीले ध्यान विचारमा आफूले सत्यता परमेश्वरले दिनुभयो यो प्रकाश बाइबल, उहाँको मन हृदय इच्छामा के कुराहरू थिए त, एकछिन हामी विचार गरौँ है। बाइबललाई नै आफ्नै आवाज र अर्थमा बुझ्नु पर्दा, बाइबललाई यसको आफ्नै अर्थ र यसकै आवाजमा बुझ्नु पर्दा हामी के कुराहरू देख्छौँ है। पहिलो कुरा हामी हेर्नेछौँ कि उत्पत्ति 1 अध्यायमा जहाँ परमेश्वरले स्वर्ग र पृथ्वी आदिमा सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी, स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि 3 पदमा भनेको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले बोल्नुभयो अनि ती हुन आए। बाइबलले हामीलाई सिकाउँदछ। अनि जब यो कुराहरू विचार गर्दैछौँ अनि यो बाइबल मैले अध्ययन गर्दाखेरि एक दुईवटा कुराहरू परमेश्वरको स्पिच एक्ट भनिन्छ है। परमेश्वर बोल्ने प्रक्रिया नै उहाँको काम हुन जान्छ। उहाँको काम उहाँले बोलेरै गर्नुहुन्छ, यो स्पिच एक्ट। अनि यस कारणले मण्डलीमा परमेश्वरले बोल्नु भएको कुराहरू यसको मेरुदण्ड, यसको मूल आधार सत्यताको बनेको छ, बन्नुपर्छ है। बाइबलमा सबैभन्दा धेरै प्रयोग भएको शब्द चाहिँ अब यो कन्जङ्सन भन्छ होइन, एन्ड र बाहेक सबभन्दा धेरै प्रयोग भएको शब्द चाहिँ बोल्नु अथवा भन्नु है। बोल्नु अथवा भन्नु हिब्रूमा डबार, अनि ग्रिकमा चाहिँ लोगस अथवा कालेओ भन्ने शब्दहरू छ, जुन चाहिँ हामीले अध्ययन गर्दाखेरि परमप्रभु परमेश्वर भन्नुहुन्छ, उहाँ बोल्नुहुन्छ। अनि इजरायलको परमेश्वर चाहिँ बोल्नुहुने परमेश्वर, यसरी उहाँलाई चिनिएको थियो। अब्राहमलाई उहाँले बोलाउनु भयो है, उरदेखि निस्केर त कनानमा जा, परमेश्वरको बोलावट। अनि अब्राहम परमेश्वरको वचन बोलावटलाई पछ्याउँदै आयो है। अनि कसरी कनानमा बस्यो, ऊबाट एउटा जाति सुरु भयो, त्यो जातिसँग उहाँले करार बाँध्नु भयो। परमप्रभु परमेश्वरले भन्नुभयो, अब्राहमले गरे, इसाकले गरे है, याकुबले गरे, अनि 12 कुल उनीहरूले सोचे विचार परमेश्वर बोल्नु भएको छ। अनि हामी त्यो अनुसार आज्ञाकारितामा हिँड्नुपर्छ भन्ने उनीहरूको विचार शैलीहरू थियो। त्यसपछि हामी देख्छौँ मोसाको जीवनमा परमेश्वरले मोसालाई सिनै पर्वतमा बोलाउनु भयो। अनि पछि त्यहाँ फर्केर इजरायलीहरूसँगै है मिस्र देशबाट निस्केर सिनैमा पुगेपछि परमेश्वरले 10 आज्ञा उनीहरूलाई दिनुभयो। अनि त्यहाँ हामी देख्दछौँ मोसाले लेखेको पहिलो 5वटा पुस्तकहरू परमप्रभु परमेश्वरले भन्नुभयो अनि उनीहरूले सुने। अनि मोसासँग परमेश्वर भेट हुने पालमा भेट गर्नुहुन्थ्यो। परमेश्वरले जे कुरा मोसालाई भन्नुहुन्थ्यो उसले त्यो लिएर गएर चाहिँ उसले के गर्थे त, इजरायललाई भन्दथ्यो। उनीहरूको लागि बाटो देखाउने माध्यम, उनीहरूको लागि जीवन जिउने माध्यमहरू चाहिँ त्यो बन्न पुग्यो। परमेश्वरले बोल्नुभयो। अनि यसलाई चाहिँ प्रोफेटिक ट्रेडिसन भनिन्छ। अगमबानी अगमवक्ताहरूको परम्परामा इजरायलको जीवन अडिएको थियो। परमेश्वरले आफूलाई यसरी प्रकट गर्नुभयो है। अनि सुन्ने बुझ्नेहरूले लिखित राखिदिए, गएर प्रचार गरे। अनि ती मानिसहरूले सुन्दा बुझ्दा परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ के चाहनुहुन्छ भन्ने कुराहरू उनीहरूले थाहा गर्न सके। एउटा खण्ड तपाईँको माझमा पढेर सुनाउन चाहन्छु म। त्यो चाहिँ हो व्यवस्थाको पुस्तक। तपाईँले आफ्नो हातमा खोल्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 6 अध्यायको 1-2 पदहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु। पृष्ठभूमिमा हेर्नुभयो भनेदेखि व्यवस्था 5 अध्याय चाहिँ 10 आज्ञा परमेश्वरले मोसाद्वारा दोस्रो पटक, ड्युटरोनोमी भनेको चाहिँ है दोस्रो पटक यो व्यवस्था पुनः उनीहरूलाई सिकाउनु भएको
कुराहरू 10 आज्ञा 5 अध्यायमा देख्छौँ भनेदेखि 6 अध्यायमा आएर परमेश्वरले मोसासँग भन्नुभएको छ 2 पदमा, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूको परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू नाति नातिनाहरूले सबैले यी विधि र आज्ञाहरू पालन गर्नु। परमेश्वर बोल्दै हुनुहुन्छ, यी लेखिएका दिएका विधि, यी विधानहरू, यी नियमहरू, यी आज्ञाहरू चाहिँ उनीहरूले पालन गर्नु। तिमीहरूको छोराछोरी नाति नातिनाहरूले 4 पदमा भन्नुहुन्छ, व्यवस्था 6 अध्यायको 4 पदमा, हे इजरायल सुन। अनि यो वचन खण्डलाई चाहिँ क्षमा भनिन्छ। हिब्रू भाषामा क्षमा भनेको चाहिँ सुन, लिसन, हियर। परमेश्वर बोल्दै हुनुहुन्छ, तिमीहरू सुन। हाम्रा परमप्रभु परमेश्वर एउटै परमप्रभु परमेश्वर, गड इज वान। 5 पदमा, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझ शक्तिले प्रेम गर। तिम्रो आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले उहाँलाई प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। 6 पदमा। 7 पदमा, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारीता साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। परमेश्वरको वचनको चर्चा छोराछोरीहरूलाई, नानीहरूलाई, नाति नातिनाहरूलाई तिमीले चर्चा गर, उनीहरूलाई सिकाओ। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, बाँधिराख, तिमीहरूको निधारमा ती बाँधिराख। अनि ऐना हेर्दा उनीहरू परमेश्वरको स्वरूप, परमेश्वरको वचनबाट बनिएको स्वरूपहरू उनीहरूले देख्न सकुन्। तिमीहरूको घरको द्वार चौकुसहरूमा, मूल ढोकाहरूमा परमेश्वरको व्यवस्था लेखिराख, तिमीहरूले नभुल्नु। अनि यी कुराहरू तिमीले पालन गर्नु, परमेश्वरले इजरायललाई दिनुभयो। अनि यो कुरा गर्दा गर्दा इजरायल जाति चाहिँ, परमेश्वरको जनहरू चाहिँ उहाँको वचन आधारित बनिएका मानिसहरू थिए। 18 अध्यायमा, व्यवस्थाको 18 अध्यायमा आउँदा हामी त्यहाँ देख्दछौँ। एक दुईवटा पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 9 पदमा, व्यवस्था 18 को 9 पददेखि, परमप्रभु तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू पुगेपछि त्यहाँ बस्ने जातिहरूको घृणित रीतिरिवाजहरू देखासिखी नगर्नु। अरू जातिहरूको, अरू मानिसहरूको, अरू मिडियामा देख्ने कुराहरू देखासिखी गर्नुपर्छ भने तिमीले नसोच। कस्तो कुराहरू हामी तल देख्दछौँ है, छोराछोरीहरू बलि चढाउने, सकुन अपसकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतहरूसँग सल्लाह लिने है, बिजुवाहरू, झाँक्रीहरू तिनीहरूको बिचमा है छँदैछन्, तर तिमीहरूको बिचमा चाहिँ हुनु हुँदैन। कडा आज्ञा आदेश परमेश्वरले 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि, जोखाना हेर्ने, जादुगरी गर्ने कुराहरू है, तिमीहरू चाहिँ होसियारी बस्नु। परमप्रभु परमेश्वरले तिमीहरूलाई यी कुराहरूमा निषेध गर्नुभएको छ। तर 15 पदमा अनि 18 पदमा हामी देख्दछौँ, परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरू मध्येबाट म जस्तै, मोसाले इजरायललाई भन्दै हुनुहुन्छ, म जस्तै एकजना अगमवक्ता दिनुहुनेछ। हेर्नुहोस्, यो अगमवक्ताको परम्परामा बनेको समाजमा परमेश्वरले भन्नुहुन्छ है, तिमीहरूका निम्ति आफ्नै दाजुभाइहरू मध्येबाट म जस्तै एउटा अगमवक्ता उहाँले खडा गर्नुहुनेछ। म मेरो वचन तिनको मुखमा हालिदिनेछु। मैले गरेको आज्ञा सबै कुरा तिनले तिमीहरूलाई भन्नेछन्, सुनाउनेछन्। अनि हामीलाई थाहा छ त्यो अगमवक्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट त्यो अगमवक्ता जसले मोसाको परम्परामा आएर मानिसहरूको बिचमा उहाँ जिउनु भयो है। अनि येशूले भन्नुभएको छ कि यो नसोच, मत्ती 5 अध्यायको 17 पदमा, कि व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न म आएको छु भने नसोच। व्यवस्था र अगमवक्ताहरूलाई पुरा गर्न म आएको छु। अब यो अगमवक्ताहरूको परम्परामा येशू ख्रीष्ट आउनु भएको छ है। अनि हामी आज मत्ती 7 अध्याय अध्ययन गर्दैछौँ। आजको मुख्य पाठमा हामी आइपुगेका छौँ। त्यहाँ एक दुईवटा कुराहरू हामी निहालेर हेर्नेछौँ। मत्ती 7 अध्यायको 15 पददेखि तल हेऱ्यौँ भनेदेखि 15 पदमा भनिएको छ, झुटा अगमवक्ताहरूदेखि होसियारी बस। करिब
1500 वर्षको परम्परा, अगमवक्ताहरूले बोलेको कुराहरू मान्दै पालन गर्दै जिउँदै आएका यी मानिसहरूको निम्ति येशूले फेरि अगमवक्ताहरूकै परम्परामा उहाँले के भन्नुहुन्छ कि झुटा अगमवक्ताहरूदेखि होसियारी बस। तिनीहरू भेडाहरूको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अब यहाँ एउटा कुरा येशूले सम्बोधन गर्न चाहनुभएको कुरा चाहिँ के छ त भन्दा साँचो अगमवक्तालाई कसरी चिन्ने है। ईश्वर वाणी सबैले खोज्छन्, परमेश्वरको वचन सबैले खोजिरहेका छन्, तर सत्य र गलत अगमवक्ता कसरी चिन्ने, यो दुविधा, यो कुरो चाहिँ एकदम महत्त्वपूर्ण। किन भन्दाखेरि एकछिन मसँग विचार गर्नुहोस् है। परमेश्वर बोल्नुहुन्छ अनि मानिसहरूमा त्यो बोली वचन सत्यतापूर्वक इमान्दारितापूर्वक पुग्नु परेको छ। अनि त्यो दुई पक्ष बीचको माध्यम चाहिँ अगमवक्ता हो। यदि ऊ अगमवक्ता नै आफ्नो स्वार्थको कारणले, अरू विचार र अल्टेरियर मोटिभ्सको कारणले, अरू मनस्वार्थको कारणले उसले सत्य वचनलाई मोडाएर गलत अनि झुटो कुराहरू बताउँछ भनेदेखि परमेश्वरको वचन वाणी मुहानमा नै त्यो प्रदूषित हुन जाँदछ। जसरी मेलम्चीको पानी काठमाडौँमा आउँदाखेरि यसको मुहान ट्याङ्की चाहिँ सुन्दरी जलमा छ, अनि त्यो सुन्दरी जलको ट्याङ्कीमा नै प्रदूषण प्रशस्त त्यहाँ हालियो गरियो भनेदेखि काठमाडौँभरि परिचालन हुने, वितरण हुने पानी चाहिँ प्रदूषणले भरिएको पाइन्छ। अनि त्यो खालको महत्त्व है, त्यो खालको अर्थ बोकेको चाहिँ एउटा अगमवक्ताले छ, जसले परमेश्वरको वचन सुन्छ र उसले मानिसहरूलाई जीवन दिने वचन बोल्नु पर्दछ। त्यहाँ चाहिँ प्रदूषण हुनु हुँदैन भन्ने प्राथमिकता हामी यहाँ देख्दछौँ। यस कारणले झुटो अगमवक्ता कसरी चिन्ने त भन्दा येशूले भन्नुभएको छ है, तिनीहरूको फलबाट तिमीहरूले झुटो अगमवक्तालाई चिन्नेछौ है। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। अनि 20 पदमा हामी देख्दछौँ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट तिमीहरूले चिन्नेछौ। फलबाट उनीहरूले बोलेको वचन जीवन र व्यवहारमा पुग्दाखेरि त्यो जीवन व्यवहारले फलाएको फलहरू चाहिँ अगमवाणी सत्य छ कि गलत छ भन्ने कुरा पुष्टि हुँदछ। त्यो कुराले है स्पष्ट देखाइदिनेछ। अनि म भन्ने गर्छु, फलले ढाट्दैन। हामी उभिएर बोल्ने, प्रकट गर्ने, प्रस्तुत गर्ने जस्तो तसो हामी गरौँला, तर फलेको फलले चाहिँ ढाट्दैन। बाहिर देखिँदाखेरि बोक्रा है प्रेजेन्टेसन खतरा भयङ्कर होलान्, तर त्यसले फलाएको फलहरूमा चाहिँ त्यो गुण छैन भने त्यो परमेश्वरबाट आएको होइन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। भनेदेखि यहाँ दोस्रो भाग चाहिँ 21 पददेखि 23 पदसम्म चाहिँ एउटा अनौठो प्रसङ्ग त्यहाँ बिचमा राखिएको छ। किनभने 15 देखि 20 सम्म हामीले हेऱ्यौँ भनेदेखि यी बोल्ने वक्ताहरूको विषयमा यहाँ लेखिएको छ है। बोल्ने अगमवक्ता, वाणी वचन दिने व्यक्तिहरूको विषयमा हो भनेदेखि 20 मा चाहिँ 21 पददेखि 23 पदसम्म चाहिँ एउटा बिचको भागमा परमेश्वरले हरेक कुराको, हरेक शब्दको न्याय गर्नुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन है। स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश पाउनेछ। वचन, वाणी, अगमवाणी, सत्यता दाबी गरिन्छ, तर परमेश्वरको इच्छा त्यहाँ पुरा भएको छ कि छैन त्यो अनुसार चाहिँ परमेश्वरले न्याय गर्नुहुनेछ। तल हामीले हेऱ्यौँ भनेदेखि धेरैजनाले चाहिँ तपाईँको नाममा त हामीले क्या खतरा खतरा काम कुराहरू गऱ्यौँ, भूतहरू धपायौँ इत्यादि भनेर उनीहरू परमेश्वरको अगाडि, न्यायको अगाडि उभिनेछन्। अनि परमेश्वरले भन्नुहुनेछ, खै मैले त तिमीलाई चिनेकै छैन। परमेश्वरले नचिन्नु, नरक चाहिँ त्यो हो प्रिय, द्याट्स हेल। परमेश्वरले मलाई थाहा छैन, मैले चिनेको छैन।
यति गहन कुराहरू है। ए अधर्मी काम गर्ने मानिस मबाट दूर होइजाऊ। त्यो नरक हो। संसार पृथ्वीमा नै रहिआएको नरक त्यो बन्न सक्छ। तर 24 देखि 27 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ सुन्ने व्यक्तिहरूको लागि, माथि वक्ता अगमवक्ताहरूको विषयमा थियो भनेदेखि यहाँ तल चाहिँ सुन्ने श्रोताहरूको विषयमा हामी तल देख्दछौँ। यसकारण जसले मेरो वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। सुन्ने व्यक्तिहरू, सुन्ने र पालन गर्ने जीवन चाहिँ चट्टानमाथि जग बसालेको घर जस्तो मजबुत। हुरी आउँछ, बतास आउँछ, छाल आउँछ, तर त्यो ढल्दैन, किनभने उसको जीवन चट्टानमाथि बसालिएको छ। येशू ख्रीष्ट चाहिँ त्यो चट्टान हुनुहुन्छ है। तर मूर्ख व्यक्ति को हो त? जसले वचन सुन्छ तर उसले पालन गर्दैन। परमेश्वरको इच्छा यो वचनमा के छ भन्ने कुरा उसले बुझ्न चाहँदैन र गर्दैन भनेदेखि उसको जीवन चाहिँ बालुवामा बसालेको जग जस्तो। जब हुरी बतास आउँछ, छाल आउँछ, त्यसलाई उखालेर फ्याँकिदिन्छ। किनकि जहाँ अपर्च्युनिटी आयो, जहाँ हुरी बतास लाग्यो, जहाँ पीडा दुःख आयो, जहाँ कोरोना भाइरस आयो, भूकम्प आयो, विश्वास अब रहेको अवस्था छैन। किनकि आफ्नो मनस्वार्थ इच्छाको कारणले परमेश्वरको वचन प्रयोग गरिरहेको थियो। अब त्यो चाहेको कुरो नै छैन भनेदेखि अब किन विश्वास गर्नु पर्यो त? अनि धेरै जीवनहरू गुमिसकेको, विश्वासबाट पछि हटिसकेको तपाईँ हामी देख्दछौँ। प्रियहरू, परमेश्वरको वचन कठोर छ। वचन सुन्ने र पालन गर्ने जीवनहरू हाम्रो बनोस्, उहाँ चाहनुहुन्छ। जब यो वचन हामी सुन्दै गर्छौँ, हामी येशूलाई देख्छौँ, हामी येशूलाई देख्छौँ है। किनभने धेरै अगमवक्ताहरू आए गए। येशूको समयकालमा धेरै धर्मगुरुहरू, धेरै फरिसी सदुकीहरू थियो, विद्वान। उनीहरू वचन पढ्दैन थिए, उनीहरू वचन मेमोरीबाट कण्ठस्थ पारेको अवस्थाबाट उनीहरूले वाचन गर्थे। यति ज्ञानी शिक्षित मानिसहरू उनीहरू थिए। तर येशूले तल हामीले हेऱ्यौँ भनेदेखि है, मानिसहरू येशूको शिक्षामा छक्क पर्दथे 28 पदमा। किनकि सदुकी शास्त्रीहरूले जस्तो होइन, तर बेग्लै अधिकारले उहाँले शिक्षा सिकाउनुहुन्थ्यो। अनि मैले येशूको जीवनलाई एकछिन विचार गरेँ। के कुरोले उहाँलाई सत्य ठहराएको छ अथवा सही बनाएको छ? सत्य मात्र होइन, तर ट्रुथ मात्र होइन, तर सही ठहराएको छ। के कुराले? हामी तल हेर्दै गयौँ भनेदेखि त्यहाँ देख्दछौँ 8 अध्यायमा मसँग एकछिन हेर्नुहोस्। तब उहाँ यो डाँडाको उपदेश, हामीले अघि हेरेको पाठहरू चाहिँ डाँडाको उपदेशमा उहाँले शिक्षा दिनुभयो। त्यसपछि उहाँले के गर्नुभयो? डाँडाबाट ओर्लेर आएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अगाडि घोडा टेकी त्यसले भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। कुष्ठरोगी डाँडा बजारबाट बाहिर, पर्खालबाट बाहिर पन्साइसकेको यो व्यक्ति येशूले के गर्नुभयो? आफ्नो हात पसारेर त्यसलाई छुनुभयो, त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। अरू कुनै धर्मगुरुले यो काम चाहिँ गर्दैन थियो है। तपाईँ र मैले बुझ्नुपर्ने, येशूले परमेश्वरको वचनलाई कसरी एप्लाई गर्ने, परमेश्वरको वचन ज्ञान शिक्षा लिइसकेपछि आज्ञाकारी भएर कसरी जिउनु पर्ने भन्ने कुरो चाहिँ उहाँले तपाईँ र मलाई देखाउनुहुन्छ। अनि उहाँको जीवनबाट हामी देख्छौँ। उहाँले मुखले मात्र भन्नु भएन, किनकि धर्मगुरुहरू येशू कहाँ आए, हे गुरु, वचनमा सबैभन्दा महान व्यवस्था आज्ञा चाहिँ कुन हो? येशू, तिमीलाई थाहा छ। धनी शासक येशू कहाँ आयो, अनि हे गुरु, यी कुराहरू त मैले बाल्यकालदेखि नै पालन गर्दै आएको छु, यी व्यवस्थाहरू त। अनि येशूले उसलाई भन्नुभयो, व्यवस्थामा सबैभन्दा महान आज्ञा चाहिँ परमप्रभु परमेश्वरलाई तिम्रो सारा आत्मा, हृदय, प्राणले, समशक्तिले उहाँलाई प्रेम गर। अनि दोस्रो पनि त्यस्तै छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। अनि धनी शासकलाई उहाँले भन्नुभयो, तिमी सबै कुरा बेचेर मेरो पछि लाग। यी व्यक्तिहरूले परमेश्वरको वचन सुनेका थिए, बुझेका थिए, पालन गर्दाखेरि
व्यवहारमा कुनै के नमिले जस्तो। अनि येशूले यी तीर जस्तो वचनले उनीहरूलाई भन्नुहुँदछ कि है परमेश्वरलाई प्रेम गर, तिम्रो छिमेकीलाई प्रेम गर, आएर मेरो पछि लाग। येशूले हामीलाई परमेश्वरको वचन कसरी पालन गर्ने, जिउने भन्ने कुरा देखाइदिनुहुन्छ है। अझ पछिको पदहरूमा हामीले हेऱ्यौँ, प्रकाशको पुस्तकमा हेऱ्यौँ भनेदेखि प्रकाश 1 अध्यायदेखि नै हामी देख्दछौँ कि परमेश्वरको वचन म हुँ, अल्फा र ओमेगा म हुँ। परमप्रभु परमेश्वर बोल्नु भएको छ। उहाँ भन्नुहुन्छ है कि कसरी यी कुराहरू अब पुरा हुनेछन्, यी कुराहरू पुरा हुन आइरहेका छन्। अनि यहाँ प्रकाश 1 अध्यायको 9 पद, 3 पद, 17 पद, 18 पदमा येशू भन्नुहुन्छ यी कुराहरू लेखेर राख, यी कुराहरू लेखेर राख, किनकि बोल्नु हुने चाहिँ सत्य हुनुहुन्छ, उहाँ ढाँट्नु हुने छैन। यी कुराहरू पुरा हुन आउनेछन्। अनि 21 अध्याय, प्रकाश 21 अध्यायको 5 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि हामी देख्दछौँ कि सिंहासन विराजमान हुनु मलाई भने, हेर यी सबै कुरा म नयाँ तुल्याउने छु, यसकारण यी कुराहरू लेख, यी कुराहरू भर पर्दा र सत्य छन्। येशू ख्रिस्टको जीवनबाट परमेश्वरको वचन पुष्टि भएको छ अनि हामी बुझ्न सक्दछौँ। भनेपछि येशूलाई धारण गरेर जिउँदा हामी अन्तिम भागमा आइपुगेका छौँ। येशू ख्रिस्ट र अगमवक्ताको परम्परामा फल लाग्ने गरी, फ्रुटफुल हुने गरी बाइबल विश्वासीहरू हामी कसरी बन्ने, बाइबल विश्वासी मण्डली हामी कसरी बन्ने, एकछिन मसँग विचार गर्नुहोस्। हामी पास्टर अगुवाहरूले त आफ्नो मूल्य मान्यतामा लेखिराखेका छौँ कि वचन बाइबल है अध्ययन, एक्सपोजिटोरी प्रिचिङ, जसले चाहिँ वचनलाई सही अर्थ लगाउन सिक्दै अनि अरूलाई आफ्नो व्यवहारिक जीवनमा लागू गर्न सिकाउने अनि प्रयोगात्मक रूपले आफ्नो स्टडीद्वारा जीवनमा प्र्याक्टिकली प्रयोग गर्न सक्ने गरी सिकाउने जिम्मेवारी हाम्रो छ। अनि यो मान्यता हामी सधैँ माथ गर्नेछौँ भने तपाईँ हामी विश्वासीहरूको लागि है, मैले यहाँ लेखेको छु कि अनुभव तार्किक, एक्सपिरियन्सियल, अनुभव तार्किक अध्ययन र अभ्यासको जीवनको लागि वचन अध्ययन गरौँ। अभ्यासको जीवनको लागि अनुभव तार्किक वचन अध्ययन र अभ्यासको जीवन हामी जियौँ। किनभने जुन कुरा वचनबाट सिकिन्छ त्यो अनुभवमा जीवनमा लागू हुँदैन भनेदेखि त्यो खेर जान्छ है। तर परमेश्वरको इच्छा थियो कि हाम्रो जीवनहरू परिवर्तन हुन्। यो वचन पढिसकेपछि हाम्रो जीवनमा सुधार परिवर्तन आउनुपर्ने थियो है। अनि त्यो कसरी आउँछ, हामीले यो सिक्दै जाने कुराहरू हामीले आफ्नो स्मल ग्रुपहरूमा, बाइबल स्टडी ग्रुपहरूमा अगुवाहरूसँग मण्डलीमा आएर सिक्दछौँ कसरी यो वचनलाई हामीले व्यवहारमा लाने त। अनि परमेश्वर भन्नुहुन्छ, येशू ख्रिस्टले भन्नुभयो कि पवित्र आत्मा मैले तिमीहरूलाई दिएको छु, उहाँले तिमीहरूलाई यी वचनहरू सिकाउनु हुनेछ र पालन गर्न सहायता गर्नुहुनेछ। पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। यसकारण हामी सधैँ भन्ने गर्छौँ पवित्र आत्मा आउनुहोस्, हाम्रो सुरुको प्रार्थना। त्यसपछि उहाँले हामीलाई वचन बुझ्न, पालन गर्न, सिकाउनु सहायता गर्नुहुनेछ। त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको पहिलो जिम्मेवार, उहाँको अस्तित्व नै त्यही हो, हामीलाई परमेश्वरको वचन बुझ्न र पालन गर्न उहाँले सिकाउनुहुन्छ है, अरू चटक गर्नको लागि होइन। प्रियहरू भनेदेखि तपाईँ र मैले पवित्र आत्मामा कसरी बुझ्ने एउटा अभ्यास हामीले मण्डलीमा गर्ने गर्छौँ, त्यसलाई चाहिँ ल्याक्टियो डिभिना भनिन्छ। त्यो भनेको चाहिँ सामाजिक तवरले है वचन अध्ययन गर्दा एक आपससँग मिलेर हैन पवित्र आत्माको निगरानीमा, सहायतामा हामी वचनलाई ध्यानमग्न भएर पढ्छौँ। जसरी उहाँले मात्रै यो वचन हामीलाई सिकाउन, बुझाउन सक्नुहुन्छ। एक आपसलाई ध्यानमा राखेर कसरी यो वचन अध्ययन पढिसकेपछि अब परमेश्वरलाई कसरी प्रेम गर्ने र त्यसै गरी आफ्नो छिमेकीलाई कसरी प्रेम गर्ने, त्यो वचनले हामीलाई आधारहरू सिकाउँदछ। त्यो सिकेपछिको उद्देश्य चाहिँ के हो त भन्दा तपाईँ र मेरो व्यक्तिगत जीवनमा, हाम्रो आन्तरिक जीवनमा, हाम्रो विचार शैलीहरूमा है
परिवर्तन आउनुपर्छ। हाम्रो काम गर्ने शैली व्यवहारहरूमा परिवर्तन आउँदछन्, किनभने परमेश्वरको वचन हामीले गहनतापूर्वक गम्भीरतापूर्वक हामीले लिएका छौँ भनेदेखि अन्तिम कुरो चाहिँ त्यो वचनले फल फलाउनेछ। परमेश्वरलाई प्रेम गर्दा, उहाँलाई आराधना गर्दा, हाम्रो जीवन चेन्ज हुँदै जाँदा, हाम्रो छिमेकीहरूलाई प्रेम गर्दा, वास्ता गर्दा उनीहरूको जीवनमा पनि त्यो वचनको फलहरू चाहिँ लटरमय फलेको हामी देख्नेछौँ। जसरी येशूले त्यो कुष्ठरोगीको जीवनमा गर्नुभयो, वास्ता, प्रेम, परमेश्वरको वचन हाम्रो जीवनहरूबाट प्रशस्त फलदायी हुँदै जान सकेको होस्। परमेश्वरले हामीलाई यो कुरामा सहायता गर्नुभएको होस्। आमेन। जय मसीह।